अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खैरि खल्क़िही मुहम्मदिन व अला आलिहि व सहबिही अजमईन व मन इह्तदा बिहदीहिम इला यौमिद्दीन अम्मा बअद फ़क़द क़ाल अल्लाहु तआला फ़ी कलामिहिल मजीद वल फ़ुरक़ानिल हमीद वलक़द बअसना फ़ी कुल्लि उम्मतिन रसूलन अन अअ्बुदुल्लाह वज्तनिबुत ताग़ूत वक़ाल फ़ी मौदिइन आख़र अल-यौम अकमलतु लकुम दीनकुम व अतममतु अलैकुम निअमती व रज़ीतु लकुमुल इस्लाम दीना। सभामा उपस्थित भएका महानुभावहरू, दाजुभाइ र दिदी बहिनीहरू र समस्त दर्शकगणहरू, म तपाईहरूको अभिवादन इस्लामीय तरिकाले गर्छु। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। म आजको दिन यस शुभ समय र अवसरमा सत्य ईश्वरको बारेमा केही ज्ञानवर्धक कुरा प्रस्तुत गर्ने आँट गरेको छु। साथै अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई ज्ञानको साथसाथै त्यसै बमोजिम कर्म गर्ने शक्ति पनि प्रदान गरून्। आमीन। मैले अहिले कुरानका दुई श्लोकहरूको पाठ गरेको छु। त्यसको अर्थलाई हेर्नुस् र त्यसलाई बुझ्ने प्रयत्न गर्नुस्। अल्लाहको फरमान छ, हामीले प्रत्येक समुदायतिर आफ्ना सन्देष्टाहरू पठायौं यस आदेशको साथ कि तिमीहरू मात्र अल्लाहकै पूजा गर र त्यसबाहेक समस्त मिथ्या पूज्यहरूबाट टाढा रह। र अर्को श्लोकमा अल्लाहको भनाइ छ, हे नबी करीम सल्लल्लाहु अलैहि वसल्लम, मैले आजको दिन अर्थात हजको दिन, किनकि यो श्लोक हजको दिन अरफातमा अवतरित भएको थियो, त्यसै सो अवसरमा अल्लाहले भनेको थियो, हे नबी सल्लल्लाहु अलैहि वसल्लम, मैले आजको दिन तिम्रो धर्मलाई पूर्ण गरिदिए र तिमीहरूमाथि आफ्नो अनुग्रह पूर्ण गरिदिए र तिम्रो लागि धर्म इस्लामलाई रोजे। उपस्थित भएका दर्शकवृन्दहरू, यस संसारमा विभिन्न प्रकारका मान्छेहरू बस्छन् र विभिन्न प्रकारका आस्था र धर्महरूमा विश्वास राख्छन्। कतिपय मान्छेहरू समस्त वस्तुलाई नै ईश्वर मान्छन्, त कतिपयले मात्र सम्भूतिलाई ईश्वर ठान्छन्, त कतिपयले असम्भूतिलाई ईश्वर मानी पूजा गर्छन्, त कतिपयले आगोलाई ईश्वर मान्छन्, त कतिपयले तीनलाई ईश्वर मानी पूज्छन्, अनि कतिपयले मात्र एक ईश्वरमा विश्वास राख्छन्, जस्तो कि मुस्लिम। अनि कतिपय यस्ता नास्तिकहरू पनि छन् जुन ईश्वरलाई मान्दैनन्, त कतिपयले ईशदूतलाई नै ईश्वर भन्छन्, त कतिपयले स्वर्गदूतलाई नै ईश्वर मानी पुज्दछन्। अर्थात यस दुनियामा, यस संसारमा, यस विश्वमा अनेकौं थरीका मान्छेहरू छन् र अनेकौं किसिमले, अनेकौं प्रकारले पूज्य मान्छन् र त्यसलाई पुज्छन्। तर ईश्वर वास्तवमा छ कि छैन? यदि छ भने कसको ईश्वर सत्य हो र कसको धर्म सत्य हो र कसको धर्म सत्य ईश्वर तर्फ आमन्त्रित गर्छ, यसै कुरालाई प्रश्न पार्ने प्रयास म यस वक्तव्यमा गर्नेछु। मेरो अल्लाहसित यो प्रार्थना छ कि
मलाई सत्य बोल्ने र त्यसलाई प्रमाणित गर्ने शक्ति प्रमाण गरून्। आमीन। ईश्वर छ कि छैन यस कुरामा विचार गर्दाखेरि सर्वप्रथम ती मान्छेहरूको आस्थालाई प्रमाणको तुलामा राखी जाँच गरौं जुन यो भन्छन् कि ईश्वर छैन, बरु यो समस्त ब्रह्माण्ड आफै गतिशील छ। अर्थात यसलाई सृष्टि गर्नेवाला कुनै स्रष्टा नै छैन, न त यसको कुनै प्रचालक छ, बरु यो ब्रह्माण्ड एक्कासी उत्पन्न भएको छ। हे सर्वश्रेष्ठ जीवधारी, हे मानवगण, हे बुद्धिजीवीहरू, के यस्तो सम्भव छ? के कुनै पनि बुद्धिमान यस्तो कुरा गर्न सक्छ कि कुनै वस्तु बिना कुनै आविष्कारी आविष्कृत होस्? यदि यस्तो भन्न सक्दैन भने यत्रो ठूलो ब्रह्माण्ड आफै कसरी निर्मित हुन सक्छ? हे पूज्यलाई नमान्ने नास्तिकहरू, आउ म तिमीहरूलाई सत्यबाट परिचय गराउँछु। सर्वप्रथम ईश्वर हुनुका प्रमाणहरू हेर्नुस्। ईश्वर हुनुको सबैभन्दा ठूलो प्रमाण हो हाम्रो यो शरीर र हाम्रो आत्मा। हाम्रो यस शरीरलाई कसले आविष्कार गर्यो, यसमा आत्मा कसले हाल्यो र कसरी हाल्यो र किन हाल्यो र आत्मा के हो? के यो शरीर आफै निर्मित भयो? के यो आत्मा आफै निर्मित भयो वा कुनै शक्ति छ जुन यो सबै कार्य निरन्तरताले गरिरहेको छ? यो सबै प्रश्नहरूको उत्तर नास्तिकहरूसँग छैन, तर प्रत्येक आस्थावानसँग यसको प्रष्ट उत्तर छ। त्यो हो कुनै वस्तु आफै निर्मित हुन सक्दैन, जसरी कलम, मिसाइल, लुगा, जुत्ता आदि। हामी सबैलाई यो थाहा छ कि उपरोक्तका वस्तुहरूको निर्माताहरू छन् र जुन बुद्धिले यी वस्तुहरूको निर्माण गरिएको छ त्यो बुद्धिको पनि निर्माता छ र त्यो साधन जसलाई प्रयोग गरेर यो वस्तुहरूलाई निर्मित गरिएको छ त्यो साधनको पनि निर्माता छ र त्यो सबै साधनहरू र सामानहरू सामग्रीहरूको निर्माता त्यो शक्तिशाली ईश्वर नै हुन् जहाँले हाम्रो शरीर र आत्मा र सर्व सृष्टिलाई सृष्टि गरेका हुन् र त्यो निर्माता नै हाम्रो सबैको परम दयालु ईश्वर, परम दयालु पूज्य र अंतिम ग्रंथ अवतरित करने वाला ज्ञानवान अल्लाह हुन्। त्यो सर्वगुण सम्पन्न अल्लाह आफ्नो अंतिम ग्रंथ कुरानमा भन्नुहुन्छ, हे ईमान राख्नेवालाहरू अर्थात आस्थावानहरू, तिम्रो लागि धरतीमा धेरै निशानीहरू छन् र स्वयं तिम्रो व्यक्तित्वमा पनि ताके तिमीले देख्दैनौ? सूरतुज जारियात श्लोक नंबर 20-21। के ती मान्छेहरू जुन भन्छन् कि पूज्य छैन अर्थात आस्तिकहरू यस कुराको जवाब दिन सक्छन् कि जस बुद्धिले तिमीले यस कलमलाई बनाएका छौ त्यस बुद्धिलाई कसले आविष्कार गर्यो र जुन माध्यमलाई तिमीले प्रयोग गरेर यसलाई तयार पारेका छौ त्यस माध्यमलाई कसले सृष्टि गर्यो? तर यिनीहरूसित यसको कुनै मान्य जवाफ छैन। दोस्रो कुरो के छ भने हाम्रो शरीरमा जुन आत्मा छ त्यसलाई कसले आविष्कार गर्यो?
त्यो कस्तो छ, कसरी हाम्रो शरीरमा प्रवेश गर्यो र कसरी निस्कन्छ, क्या के त्यसलाई हाल्ने र निकाल्ने वाला कोही छैन? अवश्य छ भाइ। र त्यो महान शक्तिशाली नै हो जसले यस आत्मालाई जन्मायो र त्यही त्यसको अन्त गर्नुमा पनि सामर्थ्यवान छ र त्यो शक्तिमान नै ईश्वर हो। र यस्तै शिशुको जब आमाको गर्भाशयमा उत्पात हुन्छ त्यसलाई उत्पन्न गर्ने वाला को हो? त्यसलाई त्यस अन्धकारमा भोजन कसले दिन्छ? र सबैभन्दा ठूलो प्रमाण के हो भने जब शिशु यस संसारमा श्वास लिन्छ अर्थात पहिलो पटक श्वास लिन्छ त त्यसलाई श्वास लिनको सिकाउँछ, श्वास लिने तरिका को सिकाउँछ। र जब पहिलो पटक दूध खान्छ त त्यसलाई दूध खाने विधि को सिकाउँछ। त्यसलाई हाँस्नु, रुनु, दिशा पिसाब गर्नु कसले सिकायो र त्यस हाँसी र रुने अवस्थालाई कसले उत्पन्न गर्यो? के हाँसी र रुवाई आफै उत्पन्न भए के बच्चा आफै सबै सिक्यो? होइन, बरु कुनै शक्ति छ जुन यो सबै त्यसलाई सिकाउँछ र यो सबै त्यसबाट गराउँछ र त्यसैले त्यो सबै क्रियालाई उत्पन्न पनि गरेछ। र त्यो मात्र एउटै शक्ति हो, त्यो हो ईश्वरको शक्ति, त्यो हो ईश्वर परम पूज्य अल्लाह। के यो सबै कुरा त्यस एक निराकार ईश्वर माथि संकेत गरिरहेका छैनन्? अवश्य यी सबै कुरा त्यस अविनाशी माथि नै संकेत गरिरहेका छन्। यदि यो भनियोस् कि यो कुराहरू प्राकृतिक हुन् भने मेरो प्रश्न चाहिँ यो छ कि यस प्रकृतिलाई कसले आविष्कार गर्यो? के कुनै उत्तर छ? यसको मात्र एउटै उत्तर छ, त्यो हो त्यो महान शक्तिशाली नै यस प्रकृतिको संरचना गर्यो जसलाई संसारवालाहरू ईश्वर भन्छन् र मुसलमानहरू त्यसलाई अल्लाहको शुभ नामबाट जान्दछन्, सम्बोधित गर्छन्। र यस्तै महिलाहरू जुन खान्छन् अर्थात समस्त स्त्रीलिंग अथवा समस्त पोथीहरू जुन खान्छन् त्यसै भोजनबाट रगतको सञ्चार हुन्छ र दूधको पनि र मल पनि र अरू कुराहरू पनि। त को छ जसले एउटै भोजनबाट विभिन्न प्रकारका सामग्री र वस्तुहरू उत्पन्न गर्छ? यदि दूध र रगत दुवैलाई भोजन आफै नै आविष्कार गर्छ भने पुरुष र भालेमा दूध आविष्कृत किन हुँदैन? के कसै नास्तिकसित यसको उत्तर छ? यस्तै माहुरीले फूल खाएपछि महको उत्पात हुन्छ, तर अरूले त्यही फूल खाए पश्चात महको उत्पात हुँदैन, किन? यस्तै एउटै सहजातिमा ठूलो सानो, दुब्लो मोटो, गोरो कालो, बुद्धिमान बुद्धिहीन हुन्छन्, यस्तो किन? एउटै सागर भित्र मिठो र नुरिलो जल प्रवाहित हुन्छ र बगिरहेका हुन्छ, तर दुवै जल एक अर्कासित मिश्रित हुँदैनन्। को हो जुन दुवैलाई एक अर्कासित मिश्रित हुनुबाट जोगाउँछ? यस्तै शिशु, बोट, बिरुवा, चराचुङ्गीलाई बिस्तारै बिस्तारै प्रगतिशील को बनाउँछ? यस ब्रह्माण्डमा भएका समस्त जीवधारी र निर्जीवहरूको अस्तित्व मात्र यही संकेत गर्छ कि कुनै शक्ति छ जसले यिनीहरूलाई जन्माएको छ र यिनीलाई प्रगति दिइरहेको पनि छ। अर्थात यो संकेत गरिरहेछ कि छ कुनै महान शक्तिमान सर्वगुण सम्पन्न जुन यो सबै गरिरहेछ र त्यो महान शक्तिमान हो ईश्वर। अब यो ज्ञान भए पश्चात हामी यो हेरौं कि सत्य ईश्वर को हो। जब हामीलाई यो ज्ञान भयो कि ईश्वर त छँदैछ
त अब सर्वप्रथम हामीलाई यो ज्ञान हुनु पर्यो कि ईश्वरको पहिचान के हो, कसरी हामी जानौं, कसरी हामी मानौं कि यो ईश्वर नै हो, के त्यसका केही विशेष गुणहरू छन्। यस प्रश्नको उत्तरमा ध्यान दिँदाखेरि यो बुझ्नुपर्छ कि हामी पनि मानव हौं, हामी पनि सृष्टि मध्येका हौं। हाम्रो मुटु के भन्छ, के समझ सृष्टि यो चाहदैन कि त्यसको उपासक, त्यसको परम पूज्य, त्यसको अल्लाह, त्यसको ईश्वर सर्वगुण सम्पन्न र सर्वशक्तिमान होस् र जसको आधिपत्य सबैमाथि कायम होस्, जसलाई कोही पनि पराजित गर्न नसकोस्, जुन दयावान र करुणावान पनि होस्, साथै दोषीहरूलाई कष्टदायक सजाय दिनुमा सामर्थ्यवान र दोषीहरूलाई दण्ड दिनुमा सामर्थ्यवान पनि होस् हो। यसै कुरामा सबै आस्थावानहरूको एकमत छ र यो नै सत्य पूज्यको पहिचान पनि हो। र वास्तवमा ईश्वर यही नै हुन सक्छ जुन सर्वगुण सम्पन्न होस् र सर्वशक्ति सम्पन्न होस् र जसको आधिपत्य सबैमाथि कायम होस्। यदि यस्तो छैन भने त्यो कदापि ईश्वर हुन सक्दैन। र हामीहरूको अटुट विश्वास छ कि ईश्वर भन्दा शक्तिशाली कोही पनि छैन र यसै कुरामा समस्त संसारका समस्त आस्थावान प्राणीहरूको दृढ विश्वास पनि छ। ती नास्तिकहरू बाहेक जुन भन्छन् कि ईश्वर नै छैन, बरु यो ब्रह्माण्ड आफै गतिशील छ र यसको कुनै प्रचालक छैन, यो आफै प्रचलित छ। तर यसलाई हामी अघि नै सिद्ध गरिसकेका छौं कि बिना निर्माता कुनै वस्तु निर्मित हुँदैन। तसर्थ यी नास्तिकहरूको कुरो अवैधानिक र अमान्य एवं निराधार छ। म त अहिले ती आस्थावानहरूको कुरा गरिरहेछु जुन यस ब्रह्माण्डमा सबैभन्दा अधिक मात्रामा छन्। अब चाहे तिनीहरू सत्य ईश्वरमा आस्था राख्नेहरू हुन् वा असत्य ईश्वरमा, जसरी मुस्लिम, हिन्दू, ईसाई, यहुदी, बौद्ध, सिख, जैन आदि, यी सबै कुनै न कुनै पूज्यमाथि आस्था राख्छन्। यसले गर्दा मेरो यो वक्तव्य यिनी आस्थावानहरूको बारेमा छ र यिनीहरूलाई नै अधिक लाभ पुर्याउने छ, साथै नास्तिकहरूलाई पनि सत्य पथको दर्शन गराउने छ। अब जब हामीहरूको यस कुरामा एकमत भयो कि ईश्वर सर्वगुण सम्पन्न र सर्वशक्तिमान हुनुपर्छ, त यसको अर्थ के हो यस कुरामा विचार गर्नु अति आवश्यक छ। हेर्नुस्, यस कुरामा विचार गर्दाखेरि हामीलाई यो मान्नु नै पर्छ कि सर्वगुण सम्पन्न र सर्वशक्ति सम्पन्न त्यसैलाई नै भन्न मिल्छ जसको वर्चस्व सबैमाथि कायम होस्, तर त्यो सबै कुरामाथि सामर्थ्यवान पनि होस्। यदि कुनै कुरामा पनि सामर्थ्य राख्दैन भने त्यो सर्वशक्तिशाली र सर्वगुण सम्पन्न हुन सक्दैन। अर्थात् जुन सबैमाथि आधिपत्य राखोस् त्यो नै ईश्वर हो र त्यसैलाई पुज्नु हाम्रो परम कर्तव्य पनि हो। अब हामीलाई यो थाहा भयो कि ईश्वर छ र सबैमाथि आधिपत्यशाली पनि छ, जस्तो कि हामीले वर्णन गरे। अब हामी आफ्नो कुरालाई अगाडि बढाउँ र यो प्रश्नको उत्तर खोजौं कि यदि ईश्वर छ र सर्वशक्ति सम्पन्न छ भने त्यसमा सत्यमा त्यो ईश्वर को हो? अब यस कुराको प्रारम्भ गरौं उनीहरूको कथनबाट जुन भन्छन् कि प्रत्येक वस्तु ईश्वर हो। यदि प्रत्येक वस्तु ईश्वर हो भने प्रत्येक वस्तुलाई सर्वशक्तिमान हुनु पर्यो र प्रत्येक वस्तुको वर्चस्व सबैमाथि कायम हुनु पर्यो र यो कदापि हुन सक्दैन, असम्भव छ। यो असम्भव छ कि प्रत्येक वस्तुको वर्चस्व कायम होस्,
किनकि एकको आधिपत्य सबैमाथि कायम भए पश्चात अर्काको आधिपत्य कायम हुनुको कुरै उठ्दैन। यसले गर्दा यो आस्था निराधार छ र असम्भव पनि छ। यसको उदाहरण यसरी हेर्नुहोस् के सूर्य, चन्द्र र वायु यी तीनवटैको वर्चस्व कसरी कायम हुन सक्छ? यदि सूर्यको वर्चस्व कायम भयो भने चन्द्र र वायु त्यसभन्दा शक्तिशाली हुन सक्दैनन्। अर्थात् सूर्य सबैभन्दा शक्तिशाली छ, तर यदि चन्द्रको वर्चस्व सूर्य र वायुमाथि कायम भयो भने चन्द्र सूर्य र वायुभन्दा शक्तिशाली छ। यस्तै वायुको बारेमा पनि बुझिहाल्नुस्। अर्थात् तीनवटैको वर्चस्व कदापि कायम हुन सक्दैन, तसर्थ तीनवटै वा यस जस्तै सबै वस्तु ईश्वर कसरी हुन सक्छन्? आफै विचार गर्नुस्। र दोस्रो कुरो के छ भने सबै वस्तु जसरी सूर्य, चन्द्र, आगो, मूर्ति, वायु, जीवधारी, निर्जीव, ईशदूत, स्वर्गदूत, ऋषि, मुनि आदि सबै सृष्टि हुन् र सृष्टिको कुनै न कुनै स्रष्टा हुन्छ जसको यी वस्तुहरू अधीन हुन्छन् र त्यसको दयाको मुखापेक्षी हुन्छन्। अनि ईश्वर कसरी हुन सक्छन्? तसर्थ यो धारणा र आस्था प्रमाण विहीन र अमान्य छ। अब लागौ तिनीहरूको आस्थातिर जुन भन्छन् कि अँध्यारो अथवा प्रकाश ईश्वर हो। यो आस्था पनि प्रमाण विहीन छ, किनकि अँध्यारो र प्रकाश आफै आविष्कृत भएका छैनन्, बरु कुनै शक्ति छ जुन अँध्यारो र प्रकाशलाई प्रकट गराउँछ। तसर्थ अँध्यारो र उज्यालो पनि ईश्वर हुन सक्दैनन्। यो आस्था पनि निराधार र प्रमाण विहीन छ। अब ती मान्छेहरूको आस्थातर्फ लागौं जुन भन्छन् कि कुनै विशेष प्राणी ईश्वर हो, जसरी कुनै सन्देष्टा, मनुष्य, देवदूत, वली, राम, कृष्ण आदि। त यो आस्था पनि प्रमाणको तुलामा सत्य ठहर हुँदैन। जस्तो कि यहुदीहरू र इसाईहरू र हिन्दूहरू आफ्ना आस्थाहरूमा भन्छन्, किनकि यिनीहरूलाई जन्माउने कुनै महाशक्तिमान छ जुन यिनीहरू भन्दा अधिक शक्तिशाली छ र जन्मिने वस्तुबाट जन्माउनेवाला शक्तिमान हुन्छ। तसर्थ यो आस्था पनि अमान्य ठहर भयो, किनकि जसरी इसाईहरू भन्छन् कि ईसा अलैहिस्सलाम पूज्य हुन्, तर ईसा अलैहिस्सलामका सृष्टि मध्येका हुन्, पूज्य कसरी हुन सक्छन्? यस्तै हिन्दूहरू भन्छन् कृष्ण अथवा राम पूज्य हुन्, तर उनीहरू सृष्टि मध्येका हुन्, पूज्य कसरी हुन सक्छन्? यस्तै अरू धर्महरू पनि केही मनुष्यहरू केही सृष्टिहरूलाई पूजा गर्छन् र पूज्य भन्छन्, तर सबै निराधार छन्, किनकि सृष्टि पूज्य हुनै सक्दैन। अब ती आस्थाहरूलाई हेरौं जसमा यो भनिएको छ कि ईश्वर तीन छन्, जस्तो कि इसाई र हिन्दूको आस्था पनि छ। उनीहरूको आस्था मध्ये यो पनि हो कि तीनवटा एउटा तीनटा, अर्थात् 1 + 1 + 1 बराबर 1 यस्तो हुन सक्दैन। यदि हाम्रो यो कुरोमा एकमत छ कि ईश्वर त्यही नै हुन सक्छ जुन सबैभन्दा शक्तिशाली होस् र जसको आधिपत्य सबैमाथि कायम होस् भने तिनको वर्चस्व एक अर्कामाथि कसरी सिद्ध गर्न सकिन्छ? यो त असम्भव छ र हामी यसलाई अघि नै सिद्ध गरिसकेका छौं कि तीन मध्ये सबै सर्वशक्ति सम्पन्न हुन सक्दैनन्, बरु एकको वर्चस्व सबैमाथि कायम हुनु आवश्यक छ। अनि यो आस्था पनि अमान्य निराधार भयो। तर यदि हामी एकछिनको लागि यो मानिहालौं कि तीनवटै ईश्वर हुन सक्छन् भने पूजा कसको गर्ने? जस्तो कि ईसाईहरू भन्छन् कि ईश्वर तीन मिलेर बनेछन्, रुहुल कुद्स, अल्लाह
र ईसा व केही इसाईहरू भन्छन् कि ईश्वर तीन को संग्रह हो, अल्लाह, रूहुल कुद्स अथवा ईसा व मरियम, यो पनि केही इसाईहरूको धारणा छ। यस्तै हिन्दूहरू पनि तीनलाई ईश्वर मान्छन्, ब्रह्मा, विष्णु, शिव। तर तीन कसरी हुन सक्छन्? यदि तीनौंलाई हामीले माने, जसले मैले अहिले भने, त एउटाको पूजा गर्दा अर्को रिसाउँछ र अर्कोको पूजा गर्दा पहिलो रिसाउँछ। एउटा भन्छ आज सूर्यको उदय हुँदैन, त अर्को रिसाई भन्छ चुप लाग, आज त म वर्षा नै गराउने छु। त तेस्रोले भन्छ होइन होइन, आज त दिन नै हुँदैन, बरु रात्रि नै रहनेछ। यसरी संसारको जुन यो सन्तुलन हामी हेरिराखेका छौं, त्यो सन्तुलन अस्तव्यस्त र छतबिछत भइहाल्छ। त यस ब्रह्माण्डको यो सन्तुलन नै हामीलाई यो संकेत दिन्छ कि यसको स्रष्टा एक भन्दा अधिक छैन। किनभने ब्रह्माण्डको एक एक कण आफ्नो उचित ठाउँमा सन्तुलित तरिकाले सन्तुलित छ। यदि अलिकति यताउता भएको खण्डमा सबैको विनाश सुनिश्चित छ। त यो सन्तुलन हामीलाई संकेत र प्रेरणा दिन्छ कि यसको स्रष्टा ईश्वर परमात्मा तीन छैनन्, बरु एउटै छ। यदि तीन ईश्वर भएको भए यो सन्तुलन कायम रहनु असम्भव थियो। जसरी एउटै राज्यको दुई राजा हुन सक्दैनन्, त्यस्तै यो ब्रह्माण्डको दुई वा त्यसभन्दा अधिक ईश्वर हुन सक्दैनन्। किनकि एउटा राज्यको दुई राजा भएमा राज्यको विभाजन भइहाल्छ र राज्यमा उपद्रवको सृजना हुन्छ। भने यत्रो ठूलो ब्रह्माण्डको दुई ईश्वर र शासक कसरी हुन सक्छन्? आफै विचार गर्नुस्। तसर्थ यो ब्रह्माण्ड नै आफ्नो एक मात्र स्रष्टाको सबैभन्दा ठूलो प्रमाण हो। अब यो प्रश्न उठ्छ कि यदि त्यो महान, शक्तिमान, सर्वगुण सम्पन्न ईश्वर एउटै छ भने त्यो को हो र त्यसको एक हुनुको प्रमाण के हो? त्यो ईश्वर पूज्य इष्ट अल्लाह हो। यो आस्था मुसलमानहरूको हो, जुन भन्छन् कि ईश्वर मात्र एउटै छ, जसलाई हामी अल्लाहको शुभ नामले जान्दछौं। अब हेरौं कि यस आस्थाका प्रमाणहरू के हुन्। के मुसलमानहरू पनि अरू जस्तै भर्मी छन् वा उनीहरूसित कुनै मान्य र ठोस प्रमाण छ? सत्य ईश्वर वास्तवमा अल्लाह नै हो। यस कुरामा विचार गर्दाखेरि हामीलाई यो थाहा हुन्छ कि ईश्वर अल्लाह मात्र एउटै छ र अन्यको छैन। यसलाई त हामी सिद्ध गरिसक्यौं। त अब एक ईश्वर छ, यसको लागि प्रमाण हेरौं। यसको प्रमाण प्रत्येक आकस्मिक ग्रन्थहरूमा वर्णन छ, तर म एक दुईलाई प्रमाणको लागि पेश गर्न चाहन्छु। हिन्दूहरूको आकस्मिक ग्रन्थ ऋग्वेदमा उल्लेख छ, एउटा बाहेक अरू कुनै स्रष्टा छैन, छैन छैन कदापि छैन। र यहुदीहरूको आकस्मिक ग्रन्थ तौरात अर्थात ओल्ड टेस्टामेन्टमा उल्लेख छ, हे इस्राएल सुनिहाल, हाम्रो पालनकर्ता त्यो अल्लाह नै हो जुन मात्र एक्लो छ। सफरुत तस्निया खण्ड 6 श्लोक 4। र ईसाईहरूको आकस्मिक ग्रन्थ इन्जिल अर्थात न्यू टेस्टामेन्टमा उल्लेख छ, ईसाले शैतानसित भन्नुभयो कि हे शैतान भागिहाल, किनकि यो अंकित छ कि हाम्रो पालनकर्ता नै हाम्रो परम पूज्य हो। तसर्थ
त्यस एक अल्लाहलाई ढोग गर र त्यसैको पूजा गर। इन्जिल मत्ता 7:4, इन्जिल लुका 8:4। र बाँकी रह्यो मुस्लिमहरूको आकस्मिक ग्रन्थ कुरान, त इस्लाममा प्रवेश हुने जुन मूल मन्त्र छ नि त्यो नै प्रमाणको लागि पर्याप्त छ। र त्यो मूल मन्त्र हो ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाह, अर्थात् अल्लाह बाहेक कुनै सत्य पूज्य छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम उहाँमाथि शान्ति होस् अल्लाहका सन्देशता हुन्। र अरू थुप्रै प्रमाणहरू यस ग्रन्थमा छन् जसलाई म अगाडि वर्णन गर्नेछु। र यस्तै यो ब्रह्माण्डको सन्तुलन पनि एक ईश्वर हुनुको प्रमाण हो र प्रत्येक वस्तु प्रमाण हो एक ईश्वरको, अर्थात् यो सूर्य चन्द्र वायु दिन रात्रि धरती आकाश आदि सबै एक ईश्वर हुनुका प्रमाण हुन्। अन्तिम आकस्मिक ग्रन्थ कुरानमा अल्लाहको फरमान छ, अर्थ हेर्नुहोस्, अल्लाह आकाशहरू र धरतीहरूको प्रकाश हो। उसको प्रकाशको उदाहरण यस्तो छ कि एउटा खोपा छ जसमा टुक्की छ र टुक्की एउटा शीशाको भट्टामा छ र शीशा यस्तो सफा सुग्घर छ कि चम्किराखेको छ, तारा जस्तै। त्यो दियो जो पवित्र जैतूनको रुखको तेलबाट बलिन्छ, जुन रुख न पूर्वतिर छ न पश्चिमतिर छ। यस्तो प्रतीत हुन्छ कि त्यसको तेल चाहे आगोले त्यसलाई नछोए पनि बल्नलाई तयार छ। प्रकाशमाथि प्रकाश छ। अल्लाहले आफ्नो प्रकाश तरफ जसलाई चाहन्छ सोझो बाटो देखाउँछ र अल्लाह मानिसहरूको लागि उदाहरणहरू वर्णन गर्छ र अल्लाह प्रत्येक कुरोको अवस्था जान्दछ। सूरत नूर श्लोक नम्बर 35। र अर्को सुरोमा अल्लाहको वर्णन छ, आकाशहरू र पृथ्वीको राज्य अल्लाहकै लागि हो र अल्लाह प्रत्येक कुरोमाथि सर्वशक्ति सम्पन्न छ। निसन्देह आकाश मण्डल र पृथ्वीको सृष्टि र रात र दिनको चक्रमा बुद्धिमान मानिसहरूको लागि निशानीहरू छन्। सूरत आली इमरान श्लोक नम्बर 189-190। यस्तै वर्षा बादलको यताउता हिँडडुल गर्नुमा पनि हाम्रो लागि एक अल्लाहका प्रत्यक्ष निशानी र प्रमाणहरू छन्। अल्लाहको कुरानमा वर्णन छ, त्यो अल्लाह नै हो जसले तिमीलाई चट्याङको चमक भयभीत गर्न र आशा दिलाउनको लागि देखाउँछ र भारी बादलहरूलाई उठाउँछ। बिजुलीको गर्जना उसको पवित्रताको प्रशंसा गर्दछ र फरिश्ताहरू पनि उसको भयबाट त्यसै गर्दछन्। उही चट्याङ पठाउँछ र जसमाथि चाहन्छ त्यसमाथि खसाल्छ। जबकि तिनीहरू अर्थात् बहुदेववादीहरू अल्लाहको बापत झैं झगडा गरिरहेका छन् र अल्लाह कठोर शक्तिवाला छ। उसैले पुकार्नु वास्तविक सत्य छ। जुन मानिस अरूलाई उसको बदलामा पुकार्छन् तिनीहरू उनीलाई केही पनि उत्तर दिँदैनन्। बरु यो उस्तै छ जस्तो कुनै व्यक्ति आफ्नो दुवै हात पानी तर्फ फैलाएको छ कि उसको मुखमा परिजाओस्, जबकि त्यो पानी उसको मुखमा जाँदैन र काफिरहरूको गुहार सबै खेर जान्छ। सूरतुर राद श्लोक नम्बर 12-14। तर हे भाइहरू, हामी अटेरी गरेर त्यसको अवज्ञा गर्छौं र त्यसबाहेक अरूलाई पूज्य बनाई पुकार्दछौं। अल्लाहको कथन छ, अर्थ र उनीहरूले अल्लाहलाई जस्तो सम्मान गर्नुपर्छ गर्न सकेनन्, जबकि कियामतको दिन सम्पूर्ण धरती अर्थात् प्रलयको दिन सम्पूर्ण धरती उसको मुट्ठीमा हुनेछ र आकाशहरू उसको दाहिने हातमा बेरिएका हुनेछन्। ऊ महान र उच्च छ। त्यस्तो प्रत्येक कुरा भन्दा जसलाई उनीहरूले उसको साझेदार ठहराउँछन्
साझेदार ठहरानो को लागी गर्छन। सूरतु जुमर श्लोक नंबर 67। र अर्को सुरतमा अल्लाहको भनाइ छ के तिमीले देखेनौ कि आकाशहरूमा भएका र पृथ्वीमा भएकाहरू, सूर्य र चन्द्र र ताराहरू र पहाडहरू र रुखहरू र चपायाहरू र धेरै जसो मानिसहरू अल्लाहलाई ढोक्दैछन् र धेरै यस्ता छन् जसको सम्बन्धमा यातना प्रमाणित भइसकेको छ र जुन मानिसलाई अल्लाहले अपमानित गर्दछ त्यसलाई कसैले प्रतिष्ठा प्रदान गर्न सक्दैन। निसन्देह अल्लाहले जे चाहन्छ गर्दछ। सूरतुल हज श्लोक नंबर 18। यस्तै बच्चालाई गर्भाशयमा पालन पोषण र पोषण तथ्य पुर्याउनु र त्यसलाई निरन्तरताले बढाउनु यो क्रिया पनि एक अल्लाह तर्फ संकेत दिन्छ। जस्तो कि कुरानमा अल्लाहको फरमान छ, हे मानिसहरू, यदि तिमीलाई मृत्यु पश्चात पुनर्जीवित हुने विषयमा कुनै सन्देह छ भने सोच। हामीले तिमीलाई माटोबाट सृष्टि गर्यौं अनि वीर्यबाट अनि रगतको डल्लोबाट अनि मासुको डल्लोबाट, जुन आकार दिएको थियो जसको कुनै रूप थिएन, जुन आकार दिएको थियो जसको कुनै रूप थिएन, ताकि हामीले तिमीलाई स्पष्ट पारिदियौं र हामीले जसलाई चाहन्छौं एक निर्धारित समयसम्म आमाको पेटमा राख्छौं अनि त्यसपछि तिमीलाई एउटा बच्चाको रूपमा दुनियाँमा ल्याउँछौं अनि तिमीले आफ्नो युवा अवस्था प्राप्त गर र तिमी मध्ये केही त पहिले नै मरिहाल्छन् र केही बुढेसको जीर्ण अवस्थातिर लगिन्छन्, जसले गर्दा धेरै कुराको ज्ञान भएर पनि अज्ञान हुन्छन्। तिमीले देख्छौ कि जमिन सुकिसकेको बन्जर छ, फेरि जब हामीले त्यसमाथि पानीको वर्षा गराउँछौं तब त्यसमा हरियाली हुन्छ र त्यसमा सजीवता आउँछ र यो हरेक प्रकारको रुख बिरुवाबाट शोभायमान हुन्छ। सूरतुल हज श्लोक नंबर 5। र अर्को ठाउँमा अल्लाहको भनाइ छ, उसले तिमी सबैलाई एक ज्यानबाट सृष्टि गर्यो अनि उसैबाट जोडी बनायो र उसैले तिम्रो निम्ति चौपाया मध्ये 8 जोडीहरू भाले पोथी बनायो। उसैले तिम्रा आमाहरूको पेटमा एउटा आकार पछि अर्को आकारमा सिर्जना गर्दछ, 3-3 अँध्यारोहरूमा। वही अल्लाह तिम्रो पालन करता हो, सत्ता उसैको हो, उस बाहेक कोही सत्य पूज्य छैन अनि तिमी कहाँ बाँकी रहेका छौ। सूरतु जुमर श्लोक नंबर 6। र अर्को ठाउँमा अल्लाहको भनाइ छ, अर्थ, हे मानव, कुन कुराले तिमीलाई आफ्नो उदार पालनकर्ताको विषयमा भ्रममा पारेको छ, त्यही हो जसले तिमीलाई सृष्टि गर्यो र फेरि तिम्रा अंग प्रत्यंगहरूलाई ठीक ठीक पारी तिमीलाई सन्तुलित बनायो र जुन रूपमा चाह्यो तिमीलाई जोडेर तयार गर्यो। सूरतुल इन्फितार श्लोक नंबर 6-8। र अर्को ठाउँमा अल्लाहको भनाइ छ, जुन मानिसहरू ठूला ठूला पाप र अश्लील कर्महरूबाट पन्छिन्छन्, केही सानातिना पाप बाहेक निश्चय नै तिम्रो पालनकर्ता क्षमाशीलतामा बडो व्यापक छ। उसले तिमीलाई राम्ररी जान्दछ जब उसले तिमीलाई माटोबाट सृष्टि गर्यो र जब तिमी आफ्ना आमाहरूको पेटमा भ्रूण अवस्थामा थियौ, तसर्थ आफ्नो मनको पवित्रताको दावी आफै नगर, उसले संयमीहरूलाई राम्ररी जान्दछ। सूरतुल नज्म श्लोक नंबर 32। यस्तै माहुरीले जुन महरा घर बनाउँछ त्यो त्यसलाई कसले सिकायो, यसमा विचार गरेमा पनि एउटै अल्लाहको प्रमाण मिल्छ। जस्तो कि अल्लाहको कुरानमा भनाइ छ, तपाईको पालनकर्ताले माहुरीलाई आदेश गर्यो कि पहाडहरूमा, रुखहरूमा र मानिसले बनाएका अग्ला अग्ला निवास स्थानहरूमा चाका बनाऊ र हरेक किसिमको फलफूल खाऊ र आफ्नो पालनकर्ताको सरल मार्गमा हिँड्ने गर। उनको पेटबाट रंग बिरंगी पिउने कुरा निस्कन्छन्
जसका विभिन्न रंगहरू हुन्छन् र त्यसमा मानिसहरूको कैयौं उपचार छ। निसन्देह चिन्तन मनन गर्नेहरूको निम्ति उसमा पनि ठूलो निशानी छ। अल्लाहले नै तिम्रो सृष्टि गरेका छन् अनि उनैले तिमीलाई मृत्यु दिनेछन् र तिमीहरू मध्ये केही यस्ता छन् कि निकै कमजोर वृद्ध अवस्थामा पुग्छन् र धेरै कुराहरूको ज्ञान हासिल गरेपछि पनि अनभिज्ञ भइहाल्छन्। निसन्देह अल्लाह ज्ञाता र सर्वगुण सम्पन्न र सर्वशक्ति सम्पन्न छ। सूरतुन नहल श्लोक नंबर 68 to 70। र त्यो अल्लाह सर्वशक्ति सम्पन्न र सर्वगुण सम्पन्न छ जस्तो कि वर्णन गरिएका आयतहरू श्लोकहरूबाट स्पष्ट भयो। र केही अरू आयतहरू पनि हेर्नुस्। कुरानमा अल्लाहको वर्णन छ, अर्थ अल्लाह नै वास्तवमा सत्य पूजनीय हो, उस बाहेक अरू कोही पूज्य छैन। उस सधैँ जीवित रहने वाला र सबैलाई थाम्न सक्ने वाला छ। उसलाई न अल्छी लाग्छ न निद्रा आउँछ। जे जति आकाश मण्डलमा छन् र जे धरतीमा छ सबै उसैको हो। सूरतुल बकरा श्लोक नंबर 25। र सूरतु यूनुसमा अल्लाहको भनाइ छ, र तिम्रो पालनकर्ताबाट कुनै कुरा लेस मात्र पनि लुकेको छैन, न जमिनमा न आकाशमा, र न कुनै कुरा त्यसभन्दा सानो छ वा ठुलो छ, तर त्यो स्पष्ट किताबमा अंकित छ। सूरतु यूनुस श्लोक नंबर 61। र सूरतुल अनआममा अल्लाहको फरमान छ, र अदृश्य कुराको साँचो अल्लाहसँग छ, जसको बारेमा उस बाहेक अरू कसैलाई थाहा छैन। र जे जति पृथ्वी र समुद्रमा छन् उसैलाई त्यसको ज्ञान छ। एउटा पात झर्दा पनि उसलाई थाहा हुन्छ र पृथ्वीको अँधियारोमा कुनै दाना उसको जानकारी बिना झर्दैन। कुनै हरियो सुकेको कुरा जे जति छन् सबै स्पष्ट रूपले किताबमा अर्थात लौहे महफूजमा अंकित छन्। सूरतुल अनआम श्लोक नंबर 59। र सूरतुल लुकमानमा अल्लाहको भनाइ छ, लुकमानले भने कि प्यारो छोरो, यदि कुनै कुरा रायोको दाना बराबर होस् र त्यो कुनै चट्टानको बीचमा होस् वा आकाशहरूमा वा धरतीमा होस्, अल्लाहले त्यसलाई उपस्थित गर्नेछ। निसन्देह अल्लाह अत्यन्त सूक्ष्मदर्शी र ज्ञानी पनि छ। सूरतुल लुकमान श्लोक नंबर 16। र यस्तै अल्लाहको अन्तिम ग्रन्थ कुरानमा अरू श्लोकहरू छन् जुन त्यस अल्लाहलाई सत्य पूज्य प्रमाणित गर्छन् र यो प्रमाणित गर्छन् कि त्यो एक्लै छ, त्यसबाहेक कोही ईश्वर छैन। जसरी हेर्नुस्, अल्लाहको भनाइ छ, ऊ आकाशहरू र धरतीको स्रष्टा हो। सूरत शोरा श्लोक नंबर 11। र अर्को सूरतमा अल्लाहको भनाइ छ, वास्तविक कुरा यो छ कि तिम्रो सत्य पूज्य अल्लाह नै हो, जसबाहेक अरू कोही सत्य पूजनीय छैन। उसको ज्ञान सबै कुरामाथि हावी छ। सूरत तोहा श्लोक नंबर 98। र अर्को सूरतमा अल्लाहको भनाइ छ, तिमीहरू सबैको पूज्य मात्र एउटै अल्लाह हो, उसबाहेक कोही सत्य पूजनीय छैन। ऊ अत्यन्त दयालु र असीम कृपालु छ। सूरतुल बकरा आयत नंबर श्लोक नंबर 163। यस्तै अर्को सूरतमा अल्लाहको भनाइ छ, निसन्देह ती मानिसहरू पनि काफिर हुन् जसले भन्दछन् कि अल्लाह तीन मध्येको एक हो, जबकि वास्तवमा अल्लाह बाहेक अरू कोही उपासना योग्य छैन। यदि मानिसहरू यस्ता भनाइ अथवा विश्वास परित्याग गर्दैनन् भने तिनीहरूमध्ये जो अवज्ञाकारी हुनेछन् तिनीहरूलाई कष्टदायक सजाय अवश्य हुनेछ। तसर्थ यिनीहरूले अल्लाहको अगाडि किन नतमस्तक हुँदैनन् र किन आफ्ना त्रुटिहरूका लागि क्षमा माग्दैनन्। अल्लाह त ठूलो क्षमा प्रदान गर्नेवाला कृपालु छ। सूरतुल माइदा श्लोक नंबर 73-74।
र यस्तै अर्को सुरतमा अल्लाहको भनाइ छ, यो कुरान समस्त मानिसहरूलाई जानकारी पत्र छ कि यसको माध्यमबाट उसले उनीहरूलाई सावधान गरोस् र राम्रोसँग जानिल्याउन् कि अल्लाह मात्र एउटै माबुद पूजनीय छ र त्यसबाट ज्ञानीहरूले सोच समझ गर्न सकुन्। सूरत इब्राहिम श्लोक नंबर 52। र अर्को सूरतमा अल्लाहको भनाइ छ, तिमी सबैको पूजनीय एक मात्र अल्लाह हो। सूरत नहल श्लोक नंबर 22। र अर्को सूरतमा अल्लाहको भनाइ छ, भनिदिनुस् मेरो पासमा वही अल्लाहको सन्देश आउँछ कि तिम्रो पूज्य एउटै छ, त के तिमी उसको आज्ञा पालन गर्नेवाला छौ। सूरतुल अम्बिया श्लोक नंबर 108। अर्थ र अर्को सूरतमा अल्लाहको भनाइ छ, भनिदिनुस् म तिमी जस्तै एउटा मानिस हुँ, मतिर वही अवतरण गरिन्छ कि तिम्रो सबैको पूज्य अल्लाह एउटै हो, तसर्थ तिमी सोझै उसैतिर प्रवृत्त हो र उसैसित पापको क्षमा याचना गर र यी मुश्रिकहरू अर्थात बहुदेववादीहरूको लागि ठुलो विनाश छ। सूरत फुस्सिलत श्लोक नंबर 6। र यस जस्ता अरू थुप्रै प्रमाणहरू कुरानमा वर्णन छन् जसबाट यो स्पष्ट हुन्छ कि ईश्वर मात्र एउटै छ र त्यो सत्य ईश्वर अल्लाह हो। अब जब यो सिद्ध भयो कि अल्लाह नै सत्य ईश्वर हो र त्यो मात्र एउटै छ, त्यसको कोही साझीदार र समकक्षी छैन, त इस्लाम धर्म जुन यस आस्था र धारणालाई मान्छ र त्यसैतर्फ सबैलाई आमन्त्रित गर्छ, त्यो पनि सत्य नै ठहर हुन्छ र त्यसलाई सत्य नै मान्नुपर्छ, किनकि अल्लाहको फरमान छ, निसन्देह अल्लाहको नजिक इस्लाम नै साँचो धर्म हो। सूरत आले इमरान श्लोक नंबर 19। र अर्को श्लोकमा अल्लाहको वर्णन छ, जुन मानिस इस्लाम बाहेक कुनै अन्य धर्मको खोजी गर्दछ भने उसको धर्म स्वीकार गरिने छैन र उसले प्रलयको दिन आखिरतमा घाटामा पर्ने मध्येको हुनेछ। सूरत आले इमरान श्लोक नंबर 85। र यसबारे अधिक ज्ञानको लागि मैले लेखेको किताब इस्लाम विश्वव्यापी धर्मको अध्ययन गर्नुहोस्, जुन कि इस्लाम हाउस वेबसाइटमा उपलब्ध छ। अब जब हामीमाथि यो प्रश्न भयो कि ईश्वर एउटै छ र सत्य धर्म पनि एउटै छ, त हाम्रो अब के कर्तव्य हुनुपर्छ? हे भाइहरू, अब हाम्रो यो परम कर्तव्य हो कि हामी त्यस एक सर्वशक्तिमान र सर्वगुण सम्पन्न अल्लाहमाथि आस्था राख्ने प्रयत्न गरौँ र मात्र त्यसैको पूजा आराधना गरी आफ्नो लोक परलोकको जीवनलाई सफल बनाऊ र आफ्नो जीवन सफल बनाई स्वर्गको अभिलाषी बनौँ। हे भाइ, सत्य जाने पश्चात सत्यलाई न अपनाउनु बरु त्यसलाई नकार्नु, यस्तै सुमार्ग पाए पश्चात कुमार्गमा हिँड्नु घोर र जघन्य अपराध हो। यसले गर्दा हामी आफै आफूलाई विनाशमा नपारौं, बरु त्यसै एक अल्लाहको पूजा आराधना गरौं जसबाहेक कुनै सत्य पूज्य छैन। त्यो अल्लाह नै मात्र एउटा सत्य पूज्य हो, तसर्थ त्यसको निर्देशनहरूबाट मुख नफर्काऊ, नत्र तिम्रो कल्याण कहिले पनि सम्भव छैन। र जसलाई तिमीहरू पुजिरहेका छौ ती सबै मिलेर तिमीलाई कुनै हानि र नोक्सानी अथवा लाभ पुर्याउन सक्दैनन्। हानि र लाभ त मात्र अल्लाहकै हातमा छ। त्यो अल्लाह जसलाई चाहन्छ सुगमता प्रदान गर्छ र जसलाई चाहन्छ त्यसको जीविका संकुचित गरिदिन्छ। त्यसबाट प्रश्न गर्नेवाला कोही छैन। त्यसको आधिपत्य सबैमाथि कायम छ। त्यो जसलाई चाहन्छ प्रतिष्ठा प्रदान गर्छ र जसलाई चाहन्छ अपमानित गरिदिन्छ। जसलाई चाहन्छ सम्मान प्रदान गर्छ र जसलाई चाहन्छ दण्डित गरिदिन्छ। र जसमाथि आफ्नो अनुग्रह अवतरित गर्न चाहन्छ त्यसलाई सुमार्गमा सुदृढ गरिदिन्छ र जसलाई अपमानित गर्न चाहन्छ त्यसलाई भ्रमित गरिदिन्छ। त्यसको कोही समकक्षी छैन कि त्यससित कुनै प्रश्न गर्न सकोस्। त्यो एउटा मात्र
सर्वशक्तिशाली र सर्वगुण सम्पन्न अल्लाह छ। त्यो अल्लाह नै हो जसबाट सबै भयभीत छन्। त्यसको भयबाट आकाश, धरती, सूर्य, चन्द्र, मानव, दानव, ईशदूत, स्वर्गदूत अर्थात यस आकाश र पृथ्वीका बीचमा भएका समस्त सृष्टिहरू त्यसको भयले कम्पित हुन्छन् र यस भयको साक्षात दर्शन तिमीहरू महाप्रलयको दिन अवश्य गर्नेछौ। यदि आज तपाईं त्यस महाशक्तिमान अल्लाहसित भय गरेनौ भने त्यस दिन अवश्य भयभीत हुनेछौ। तसर्थ हे भाइ, सबै मोह माया छाडी त्यसै एक अल्लाह तर्फ दत्तचित्त हो र उसैको प्रसन्नता प्राप्त गर्ने प्रयास गर र उसैको अन्तिम धर्म र अन्तिम ग्रन्थ र अन्तिम सन्देष्टा माथि ईमान ल्याई स्वर्गमा जाने सुअवसर प्राप्त गर। अन्तमा मेरो तपाईहरुसित यो निवेदन छ कि मेरो यो सानो वक्तव्यलाई सुने पश्चात यसमा ध्यान दिनु होला र यसमा वर्णन गरिएका समस्त प्रमाणहरूलाई सोच विचार गरी सुमार्गमा आउने प्रयत्न गर्नु होला र साथै अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई धर्म इस्लामलाई पूर्ण रूपले स्वीकार गर्ने सौभाग्य प्रदान गरून् र त्यसका समस्त निर्देशनहरूलाई अपनाई त्यसबाट लाभान्वित हुने सुअवसर प्रदान गरून् र हाम्रा माल सम्पत्ति र सन्तानमा वृद्धि गरून् र हाम्रा निसन्तान दाजुभाइ दिदी बहिनीहरूलाई सन्तान प्रदान गरी उहाँहरूको मुटुलाई शीतल पारुन् र हामी सबैमाथि आफ्नो दया गरी हामीहरूलाई स्वर्गमा प्रवेश गराउन्। आमीन।